अब ओलीजीको चाहिँ पोलिटिकल करियर त धेरै छैन, न त यिनीको छ। यतापट्टि इतरका पनि प्रचण्ड छ, अब सबैले सन्यास दिनै पर्छ, किनभने अब युवालाई छोड्नुपर्छ। अब यिनीहरू चाहिँ यो जसले यो हाम्रो यो अवस्था ल्याए, अब यिनले चाहिँ अब यो माथिका एउटा कम्युनिस्ट पार्टीका प्रचण्ड हुन् कि माधव नेपाल छन्, यी सबै अब सन्यास दिनै पर्छ। ओलीले पनि अब दिनुपर्छ, उपाय छैन, किनभनेदेखि यिनीहरूले हाम्रो देशलाई झ्याल 3 वर्ष बन्द राखे, आज चाहिँ नौटङ्की गर्ने खत्तम पारे हामीले। त्यसैले चाहिँ यो जानुपर्छ। र अगर सुप्रिम कोर्टले संसदलाई भङ्ग गर्यो भनेदेखि देशमा चाहिँ नि ठुलो सङ्कट द्वन्द्व नै आगो बल्छ। यो बताउँदै सुन्नै नसकिने, भन्नै नसकिने राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। तर मलाई लाग्छ राजनैतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बताए, म त्यति मात्रै भन्छु। कमसेकम राष्ट्रपतिको मान मर्यादा चाहिँ रहन्थ्यो। त आज प्रेसिडेन्ट कम्प्लिटली मुसिए, कम्प्लिट मुसिए। हुन त विद्या भण्डारी कम्प्लिट चाहिँ पोलिटिक्समा एकदम मुसिया हुन्, तर अहिले आएर चाहिँ राष्ट्रपतिको पदै चाहिँ खत्तम भयो। नेपालको राजनीतिक इतिहासलाई हेऱ्यो भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको थियो। बाध्य भएर उहाँले यो एउटा दुःखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि संगठन यो संविधान यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही प्रधानमन्त्रीले संसद विघटन गर्छन् भनेरै चाहिँ यो क्लज चाहिँ यो राष्ट्रिय संविधानमा यसरी दाबी गर्दै गर्दा नागरिकता हाँसिरहेका छन्। जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएनन् नि त नेताजी। यो दुःखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो, म यसमा विमति राख्दिनँ। चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे जो हुन्, ग्याङ अफ 4 हुन् कि ग्याङ अफ 5 हुन्, 6 हुन्, मतलब छैन, उत्तिकै दोषी छन्। किनभने यो अवस्था ल्याउनुमा यिनी सबैजना दोषी छन्। बढी दोषी चाहिँ कुरा छ। आजको दिनमा संसद विघटन गरेको हुनाले ओली नै दोषी हुन्, तर यो अवस्था निम्ति आउनुमा चाहिँ नि यी सबै पनि दोषी छन्। जनताको बीचमा अहिले जे भइरहेको गतिविधिहरू छ, सरकारलाई काम गर्न नदिइरहेको, बाहिरबाट भन्दा पनि भित्रैबाट भयो। अघि नै ग्याङ अफ 4, ग्याङ अफ 5, 6 भन्नुभएको छ, त्यही ग्याङबाट हो सरकारलाई काम गर्न नदिए। मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्दाखेरि तोडफोड हुन्छ, त्यति मात्रै होइन, सुरक्षा कर्मीसँग भिडन्त हुन्छ। अब नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान त अलि लाग्छ होला तपाईँहरूलाई पनि? अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै जे अप्ठ्यारो हो फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि हामी। आज यो ज्यादै महत्त्वपूर्ण विषयमा छ। आज धेरै महत्त्वपूर्ण विषय आयो र म आज कुनै तर्क गर्न आएको होइन, म तर्क वितर्क गर्न आएकै होइन। म आज खालि एउटै कुरा गर्न आएको हुँ, यो मुलुकलाई कसरी बचाउने, यो मुलुकलाई कसरी बचाउने, हाम्रो डेमोक्रेसी कसरी बचाउने, हामी गर्ने के। याद गर्नु होला, तपाईँले गएको चुनावमा 76%, 76% चाहिँ नि टर्नआउट भएको थियो। मान्छेले त्यति उत्साहमा भोट गरेका थिए र त्यो इलेक्सनको नतिजा आज 3 वर्ष पुग्दाखेरि हामीले जनताले भोट गरेर पठाएका व्यक्तिहरूले सबै अधिकार सुप्रिम कोर्टलाई सुम्पिदिए। र सुप्रिम कोर्टका न्यायाधीशहरू हामी चुनेका मान्छे होइनौँ। हामीले 76%ले चाहिँ नि चुनेका व्यक्तिहरूले चाहिँ नि सारा अधिकार आएर चाहिँ नि हामीले सुप्रिम कोर्टलाई बुझाइदियो। अब जे हुनु त मुलुकमा सुप्रिम कोर्ट डिसाइड गर्छ। लोकतन्त्र भनेको त्यो होइन। लोकतन्त्र भनेको कस्तो कुरा हो भनेदेखि जहाँ सुप्रिम कोर्टमा चाहिँ नि खासै कानुनी कुरा जानुपर्ने हो, पोलिटिकल कुरा जानुपर्ने होइन। त्यसैले सबभन्दा पहिले कुरा त यो क्लियर गरौँ कि हाम्रो जनताको अधिकार हामीले चाहिँ पुरा सुप्रिम कोर्टलाई सुम्पिदियौँ। के त्यो ठिक थियो? लोकतन्त्रमा लोकतन्त्र अब कमजोर भयो। दोस्रो कुरा, आज कोरोनाको महामारी भयङ्कर छ, हामीलाई भ्याक्सिन चाहिएको छ। भ्याक्सिन किन्ने अवस्था हाम्रो छैन। अति महँगो छ भ्याक्सिन, तर त्यसलाई अलिक सस्तो पनि मुलुकबाट पाउन सकिन्छ। त्यही पनि एक भ्याक्सिनको $3-4 पर्छ। र यहाँ जनताको अधिकारै छ
सरकारको दायित्वै थियो कि चाहिँ सबै जनता जोलाई चाहिने हो फ्री भ्याक्सिन दिने। त्यसको मतलब अरबौँ खर्च हुनु पर्ने थियो। अब त्यो भ्याक्सिनले जनता बचाउने जुन पैसा छ, अब त्यो पैसा विकास खर्च सबै दिएर चाहिँ अब हामी इलेक्सनतिर जानु पर्ने भयो। 3 वर्ष नपुग्दै अब 2 वर्षमा इलेक्सनमा जाँदा त्यो पैसा जुन जनता बचाउने पैसा थियो, अब त्यो इलेक्सनमा ओलीजीको नाक बचाउनेतिर हामी लाग्न आयौँ। यो अहिले इलेक्सन कुनै हालतमा हुन हुँदैन। पैसाको कुरा मात्रै हेर्ने हो भने हुन हुँदैन। हामीसँग मान्छे बचाउने, मैले आज मलाई कुनै पोलिटिकल पार्टी या कुनै नेताको चाहिँ मलाई के अस्तित्व जोगाउनु छैन। मेरो पहिले जनता बचाऊ र आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड ओली होइन, शत्रु भने कोरोना हो। त्यसलाई बचाउनको हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो पैसाकै कुरा हो यो। त्यसैले ओलीजीले जुन अहिले जुन आज गर्नुभयो संसद विघटन गरेर त्यसपछि इलेक्सनमा जाने भन्नुभयो, यो कदम बिल्कुलै गलत छ। ओलीजीले कतिपय कदम 3 वर्षमा ठिक गर्नुभएको छ, बेठिक गर्नुभएको छ। मैले ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु। कतिपय उहाँको कुराहरूमा मैले बचाएको छु। तर यो कदम चाहिँ नि डेमोक्रेसीको लागि पनि खतरा, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउनु पर्यो त्यो चाहिँ हामी इलेक्सनतिर लग्दैछौँ। र त्यो इलेक्सनतिर के को लागि? त्यही नेताहरू छन् जो इलेक्सनमा लड्नेछन्, त्यही पार्टीहरू छन् इलेक्सनमा लड्ने। जितेर आउने पनि फेरि यिनै हुन् जसले हाम्रो अहिलेको अवस्था ल्याएको छ। चेन्ज छैन, मान्छे उही हुन्, इलेक्सन भएर आउने त्यही व्यक्तिहरू हुन् भनेदेखि के काम लाग्छ? फेरि इलेक्सन आयो, जित्यो, आखिर हुने त यही रहेछ नि त। 2/3 सरकार बनाउँदाखेरि पनि यो अवस्था छ भनेदेखि अनि अब आउने चाहिँ नि चाहे त्यो 1/3 होस् कि 5/3 होस् कि 3/3, के मतलब हो हामीलाई? आखिरमा मान्छेको मन चेन्ज नहुँदासम्म के हुँदो रहेछ? गलत, बिल्कुल गलत। अब ओलीजीले त गलत गरे, ठिक छ, तर राष्ट्रपतिको त्यत्रो ठुलो गलत कसरी हो? राष्ट्रपतिले कमसेकम आफ्नो पदको मर्यादा राख्नको लागि, आफ्नो पद बचाउनको लागि, आफ्नो मान बचाउनको लागि पनि त्यो ओलीजीले पठाएको प्रस्ताव राख्नु पर्थ्यो। केही दिन सर्वोच्चमा पठाउनु पर्थ्यो, जुन पहिले राजा वीरेन्द्रले गरेका थिए। राजा वीरेन्द्र जोसँग अधिकार थियो, राजा थिए, उनले पनि सुप्रिम कोर्टमा चाहिँ यस्तो अवस्था आउँदाखेरि सुप्रिम कोर्टमा सोधेका थिए र सुप्रिम कोर्टको आदेश, उनको चाहिँ नि निर्णय आएपछि आफ्नो काम गरेका थिए। आज विद्या भण्डारीले एक छिनमा पास गरिदिने, आफ्नो सल्लाहकारसँग गरेर हुँदैन। यो त सुप्रिम कोर्टले चाहिँ नि त्यहाँ सुत्नु पर्यो। सोधे कमसेकम राष्ट्रपतिको मान मर्यादा चाहिँ रहन्थ्यो। तर आज प्रेसिडेन्ट कम्प्लिटली मुसिए। हुन त विद्या भण्डारी कम्प्लिटली चाहिँ पोलिटिक्समा एकदम मुसिया हुन्, तर अहिले आएर चाहिँ राष्ट्रपतिको पदै चाहिँ खत्तम भइदियो। सो यो यति ठुलो गल्ती भएको छ। अब कुरा आउँछ ओलीजीले चाहिँ नि यो जुन गर्नुभएको छ, अब भइगयो, भोलि चाहिँ नि सुप्रिम कोर्टले अब के गर्छ भन्ने कुरा आउँछ। सुप्रिम कोर्टले अर्को उपाय नै छैन। सुप्रिम कोर्ट कसैको दबावमा छैन भनेदेखि, सुप्रिम कोर्टले विशुद्ध न्याय हेर्ने हो भने, सुप्रिम कोर्टले राष्ट्र हेर्ने हो भने, उसले संविधान हेर्ने हो भने उसले उपाय नै छैन। उसले कुनै हालतमा पनि यो संसद विघटन गर्न दिनु हुँदैन। किनभने सुप्रिम कोर्टले हेर्छ के भनेदेखि लेटर अफ द ल, संविधानमा के लेखिया छ, त्यो लेखिएको मर्म के थियो, लेख्या र मर्म त्यो बेलाको नेपालको हो। आजको परिस्थिति चेन्ज हुन सक्छ र सुप्रिम कोर्टले गर्दाखेरि लेटर अफ द ल पनि हेर्ने, कानुन पनि हेर्ने, मर्म पनि हेर्ने, तर मुलुक बचाउनेतिर पनि सुप्रिम कोर्टले हेर्नै पर्छ। मुलुक र जनताको लागि हो सुप्रिम कोर्टले काम गर्ने। खालि त्यो लेटरमा के लेख्छ, लेटरमा मात्रै के लेखेर हेर्नु हुँदा कुनै पनि लेखनदासले पनि त्यसको निर्णय दिन सक्छ। एउटा मामुली कोर्टको लेखनदासले पनि संविधानमा यो लेखेर चाहिँ यही नै गर्छ भन्छ, तर यो संविधानमा चाहिँ अधिकार छैन। जस्तो सुकै चाहिँ नि तर्क वितर्क दिए पनि यो संविधानमा चाहिँ अधिकार चाहिँ छैन। त्यसैले अधिकार नभएको कुरा यहाँ भएको छ र यसमा सुप्रिम कोर्टले कुनै उपाय नै छैन। मुलुक बचाउने हो भनेदेखि सुप्रिम कोर्ट अरू डिसिसन गर्न सक्दैन। उसले यो संसद भङ्ग गर्न हुँदैन, किनभने गऱ्यो भनेदेखि अनि समस्या हुन्छ। अब अर्को कुरा के होला, सडकमा
जुलुसहरू निस्के, सडकमा चाहिँ नि नाराबाजी भएको छ, ठिक छ, आपत्ति छैन। तर कोरोनाको टाइम छ, कोरोनाको टाइम यतातिर पोलिटिक्स गर्दा के चाहिँ कतै कोरोनाले हामीलाई भत्सक नपारोस्, त्यो पनि एकदम महत्त्वपूर्ण गर्छ। जुलुस निकाल्ने व्यक्तिहरूले जो दलका नेताहरू छन् जुलुस निकाल्नु ठिक छ, तर दूरी मेन्टेन गरेर मास्क लगाएर कोरोनाको मर्यादा राखेर कोरोनासँग बसेर जुलुस निकाल्दा आपत्ति छैन। तर मेरो अनुभवमा, मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्किँदाखेरि तोडफोड हुन्छ, त्यति मात्र होइन, सुरक्षा कर्मीसँग भिडन्त हुन्छ। अब हेर्नुहोस्, जो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनी त स्वेच्छाले उत्रिएका छन्, स्वेच्छाले मुलुकलाई कोरोनाले जस्तो पार्छ उनले निस्किँदाखेरि त्यो मलाई थाहा छ। तर त्यो भित्र सुरक्षा कर्मीहरू जो हुन्छ भिडन्त गर्न जानुपर्छ, तिनको के दोष? हामी सुरक्षा कर्मीलाई किन चाहिँ यत्रो समस्या पार्ने? त्यसैले योमा जो सडकमा उत्रिनुहोस्, आपत्ति छैन, तर कुनै हालतमा पनि त्यो सुरक्षा कर्मीसँग भिडन्त गर्ने काम चाहिँ नगरिदिनु होला, किनभने त्यो बिचरा सुरक्षा कर्मीहरूको कुनै यसमा हात छैन। उनलाई र उनको परिवारले चाहिँ कोरोनाले ध्वस्त पार्ने काम हामी नगरौँ। ती गरिब छन्, तिनलाई सरकारले हेर्नेवाला पनि छैनन्, त्यसैले चाहिँ नि हामी जनताले हेर्न पर्ने छ। र अर्को कुरा तपाईँले भन्छ, जो सडकमा उत्रिएका छन् अलिकति संयम राख्नुहोस्। आखिरमा यो त गएर टुङ्गिन त सुप्रिम कोर्टमै हो, यो सडकबाट आजको दिनमा सडकबाट टुङ्गिने कुरा होइन। त्यसैले धैर्य गरौँ, हामी सङ्केतिक जुलुस निकाल्नु, साङ्केतिक नाराबाजी पनि गरौँ, तर सुप्रिम कोर्टको छिटोमा छिटो चाहिँ निर्णयलाई पर्खौँ। र मेरो विचारमा त्यो निर्णय कम्प्लिटली भन्छ, निर्णयले चाहिँ संसद विघटन गर्न हुँदैन भन्छ, तर त्यसपछि केही गरेर सुप्रिम कोर्टले ओलीकै लाइनमा गएर विघटन गर भनिदिएपछि अनि त्यस बेलामा चाहिँ नि म तपाईँलाई बताउँछु, अहिले कोरोना होस् कि नहोस् त्यस बेलामा पक्की मुलुकमा द्वन्द्वले आगो चाहिँ बल्छ, यो पक्का कुरा छ। त्यसैले सुप्रिम कोर्टले पनि यो कुरा विचार गरेर आफ्नो निर्णय गर्छ। उसलाई मैले गर्न खोजे होइन, इन्फ्लुएन्स गर्न खोजे होइन, खालि भन्न खोजा कि मुलुकको हित पनि हेरेर तपाईँले निर्णय गर्न सक्नुपर्छ। र यो पनि मलाई थाहा छ कि आज तपाईँलाई त्यो गर्नलाई कुनै बाधा छैन कि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि यो संविधान यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही प्रधानमन्त्रीले संसद विघटन गर्छन् भनेरै चाहिँ यो क्लज चाहिँ यो राखिएको छ संविधानमा, र यो अधिकार नदिएको कारण पनि त्यही हो। त्यसैले यो अब ओलीजीले अहिले केही समय पर्ख्या के भन्छ, र उहाँलाई यो गरेका क्या कारण के भने उहाँलाई उहाँको विरोधमा नि त्यहाँ अविश्वासको प्रस्ताव आउँदैछ भन्ने त्यो त देखियो, पक्कै देखियो, तर त्यो त सामना गर्न सक्नु पर्थ्यो, त्यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ नि एउटा जस्तो खम्बा जस्तो प्रधानमन्त्रीले चाहिँ नि ऊ सामना गर्नु पर्थ्यो। र हेर्नुहोस्, संसदमा हार्नु कुनै बेइज्जत हुँदैन, तर अब पार्टीले निष्कासन गर्छ, निष्कासनको दाग लाग्यो त त्यो त ठुलो दाग हो नि त। त्यो किन नबुझ्या? त्यो माहिर पोलिटिसियनले संसदमा गएर हार्नु जित्नुमा कुनै ठुलो कुरा छैन, त्यो त इज्जत पनि होइन, बेइज्जत पनि केही पनि होइन, त्यो त चल्तीको कुरा हो। तर अब पार्टीमा जुन यो पार्टी बस्दैछ कम्युनिस्ट पार्टीको, उसले त डेफिनेटली चाहिँ अनुशासनमा चल्छ भनेको छ, यो त्यसमा एउटा त निष्कासनै हो। अब ओलीमाथि यत्रो चार्ज आएर उसले दाग लाग्नु छ त उसले त फेस गरेको हुन्थ्यो, फेस गर्नु पर्थ्यो नि, आएको छ भने फेस गर्न सक्नुपर्छ। त्यो पनि नगरे अनि लुसुको चाहिँ अर्को बाटो अप्नाए, जुन बाटो चाहिँ नि मुलुकलाई चाहिँ ध्वस्त पार्ने अवस्थामा गइरहेको छ। मैले यसको त तर्कै बुझिनँ, त्यही पार्टी हुन्, त्यही मान्छे इलेक्सनमा जाने हुन्, त्यही नेता हुन्, यही अवस्था हुने, यही मान्छेले घुम्ने मेचमा घुमाइरहेर के फाइदा हुन्छ हामीलाई? यो चाहिँ नि मैले बुझ्न सकिनँ के। त्यसैले चाहिँ नि अहिले मुलुक धेरै ठुलो सङ्कटमा परेको छ। र यो पनि मलाई बताइदिउँ, यसको चाहिँ नि हामी दोषीहरू हेर्ने हो भनेदेखि कोही पनि यो यसबाट चाहिँ छुटकारा पाउन सक्दैन। कम्युनिस्ट पार्टीको कुनै माथिल्लो तहको नेताले चाहिँ नि यसबाट छुट पाउन सक्दैन, यो सबै दोषी छन्, चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे जो हुन्, ग्याङ अफ 4 हुन् कि ग्याङ अफ 5 हुन्, 6 हुन्, मतलब छैन, उत्तिकै दोषी छन्। किनभने यो अवस्था ल्याउनुमा यिनी सबैजना दोषी छन्, बढी दोषी छन्। कुरा छ आजको दिनमा संसद विघटन गरेको हुनाले ओली नै दोषी हुन्, तर यो अवस्था निम्ति आउनुमा चाहिँ नि यी सबै पनि दोषी छन्। प्रक्रियामा यो आजै युद्ध पुनः पनि दोषी छन्। किनभनेदेखि एउटा बताउँ,
हरिणलाई पनि बाघले लखेट्दै गयो भनेदेखि एक पोइन्टमा पुगेपछि जब हरिण थाहा छ कि म मर्छु भने परेपछि उसले पनि थाहा छ मर्छु भनेर पनि उसले सिङले चाहिँ बाघमाथि अट्याक गर्छ। र ओलीलाई चाहिँ घ्याक्दै ग्याङ अफ फोरले घ्याक्दै ल्याएर चाहिँ त्यो भित्तामा पुऱ्याएपछि उसले चाहिँ हरिणले गएर बाघमा अट्याक गरेको। तर ओली जस्तो माहिर पोलिटिसियन मैले त जहिले पनि ओली जतिको यो राजनीतिको नेपालमा छँदै छैन। आजको दिनमा सबै नेता एकातिर राख्नु, ओली एकातिर राख्नु, ओली नै उसकै नै भारी हुन्छ पल्ला भनेको जहिले पनि मैले भनेको थिएँ। र त्यो मैले देखेँ अस्तिको दिनमा जब ओलीजी प्रचण्डको घरमा गए, बादललाई भेट्न गए, त्यो लास्ट डे थियो ओलीजीको चुलीमा पुगेको राजनीतिक माहिरपन त्यो चुलीमा थियो। जब भोलिपल्ट संसद विघटन गरे त्यो चाहिँ गन्दरङ गुन्द्रङ गयो। जस्तो प्रचण्डलाई मैले एक जमानामा प्रचण्ड नै भन्थेँ, जब इलेक्सन चाहिँ उनको चाहिँ पक्षमा जान आँटेन, राति 2 बजे चाहिँ उनले चाहिँ म मान्दिनँ भने उनी चकनाचुर भएका थिए। ओली मेरो उसमा चाहिँ माहिर पोलिटिसियन त्यो दिनसम्म कस्तो गजब गरे। प्रचण्डलाई पनि ओहो ओली त अब गले बिते खत्तम भए, म कहाँ चाकरी गर्न आए, बादल कहाँ गए, वामदेवलाई यो आश्वासन दिए, सबैलाई यस्तो चक्री ओली त खत्तम भएछ बिचरा त भन्ने अवस्था पुर्याएर भोलिपल्ट सबैको ठ्याक्कै खत्तम गरे। त्यो भन्दा ठुलो चलाकी कुनै हुनै सक्दैन। यो त राजा महेन्द्रले गरेको कुरा जस्तो बताउँछ तपाईँहरूलाई। जब राजा महेन्द्रले पुसको जो 17 साल गरेका थिए नि, त्यस बेलामा सुवर्ण शमशेर राजाको नजिक थिए। सुवर्ण शमशेर चाहिँ कलकत्ता जानु थियो र सुवर्ण शमशेर कलकत्ता जानु थियो कुन दिन हो। र त्यो सुवर्ण शमशेरलाई राजाले चाहिँ अब अलिक माया गर्ने के भन्नु, तिमी कहिले जाने कलकत्तामा सोधे। सरकार म चाहिँ पुसको कति गर्थेँ, होइन काम गर्नु त गइहालेन भने उसलाई 7 दिन अगाडि भगाइदिए। बिपीले चाहिँ नि अनि बिपीको चाहिँ नि पुसको कति 2-3 दिन अगाडि चाहिँ नि गरेको उसले बाहिर जानु थियो, नेपाल काठमाडौँ बाहिर जानु थियो। राजाले के भन्यो, त्यो दिन त खराब छ, तिमी नजाऊ त्यो दिन, त्यो पर्खान भनेर कति माया गरेर देखाए, भोलिपल्ट खत्तम पार्यो। यो ओलीले पनि एक्ज्याक्टली त्यही गरेको। मैले पनि त्यो दिनसम्म ओलीजी माहिर पोलिटिसियन, भोलिपल्ट जब संसद विघटन गरे चकनाचुर पारे, आफ्नो इज्जत पनि गए, नेपाललाई पनि एकदम ठुलो सङ्कटमा पारे। त्यो अवस्था के भने के चाहिन्छ के सोधाएन मलाई होइन, इलेक्सनमा जानै सक्दैन, जानै हुँदैन, के कुरा गरे मैले भने सुरुमै भन्थेँ नि, इलेक्सनमा जाने कोरोनाको लागि पैसा म छुट्टा भ्याक्सिनको लागि कि म आज इलेक्सन लड्न जाउँ। म यी पोलिटिसियनलाई यही आउने हुन् चुनिएर, यही पार्टी हुन्, यही नेता हुन्, यही अवस्था हाम्रो घुम्ने मेचमा अन्धो मान्छे बनाएको भइसक्यो त। डाक्टर साहब, यदि सुप्रिम कोर्टले संसद पुनर्स्थापना गरिदिएन भने के देशमा राजनीतिक सङ्कट उत्पन्न हुन्छ, सङ्कटकाल लाग्छ? सङ्कटकाल त कुनै पनि लाग्दैन। अब ओलीजीको हातमा के छ भनेदेखि या त उनले चाहिँ सुप्रिम कोर्टले भनेको कुरा मानेर खुसुक्क चाहिँ नि सन्यास आगे सन्यास लिनुपर्छ सबै। अब त अब ओलीजीको चाहिँ पोलिटिकल करियर त धेरै छैन, न त यिनीको छ यतापट्टि इतरका पनि प्रचण्ड छ। अब सबै सन्यास दिनै पर्छ, किनभने अब युवालाई छोड्नुपर्छ। अब यिनीहरू चाहिँ यो जसले यो हाम्रो युवा अवस्था ल्याए, अब यिनले चाहिँ अब यो माथिका एउटा कम्युनिस्ट पार्टीका प्रचण्ड हुन् कि माधव नेपाल झन् यी सबै अब सन्यास लिनै पर्छ। ओलीले पनि लिनुपर्छ, उपाय छैन, किनभनेदेखि यिनीहरूले हाम्रो देशलाई झ्याल 3 वर्ष बन्धक राखे, आज चाहिँ नौटङ्की गर्ने खत्तम पारे हामीले। त्यसरी चाहिँ यो जानुपर्छ। र अगर सुप्रिम कोर्टले संसदलाई भङ्ग गर्यो भनेदेखि देशमा चाहिँ नि ठुलो सङ्कट दन्दै नै आगो बल्छ। यो बताउँदै थ्याङ्क यू। जोले हिजो गर्नुभएको प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको नीति घोषणाको सिफारिसको सन्दर्भलाई लिएर ठुलो नयाँ एउटा माहौल सिर्जना भइरहेको छ। नयाँ गम्भीर प्रश्न हाम्रो सामु अगाडि देखिएको छ। निश्चय पनि जनताबाट निर्वाचित प्रतिनिधि सभाको 5 वर्षको अवधि नपुग्दै विघटन हुने कुरा दुःखद विषय हो। हामी त्यसलाई सही भनेर भन्न सक्दैनौँ। तर त्यो कुन परिस्थिति, कुन कारणले प्रतिनिधि सभाको विघटन हुन पुग्यो, यो कारणहरू भित्रै बसेर हामीले खोतलेर हेर्ने, बुझ्ने, विश्लेषण गर्ने, मनन गर्नुपर्छ। झन्डै 2/3 बहुमतको नेकपाको सरकारले राष्ट्र निर्माणको अभियानमा अगाडि बढाइरहेको थियो। समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा निर्माणका प्रशस्त आयामहरू
जनतासँग सरोकारका, जनताका सुविधाका, समृद्धिका आयामहरू थप्दै लगिरहेको थियो। 13 वटा इन्डिकेटर सूचकहरूमा सुधार आएको। कति विषयमा त हामी दक्षिण एसियामा नै कोभिड नियन्त्रण गर्नेमा हामी दक्षिण एसियामा सबैभन्दा सफल छौँ। समृद्धिको अभियानमा पनि हामी अगाडि बढिरहेका छौँ। आर्थिक वृद्धि कहिले पनि भएको थिएन। 7% राष्ट्रिय आय, त्यो अवस्थामा हामी पुगेका थियौँ। यो कोभिडले सताइरहेको बेलामा पनि झन्डै 5% को हाराहारीमा राष्ट्रिय आयको अवस्था छ। हामी अगाडि बढिरहेको अवस्था थियो। तर यसलाई हामीले दुर्भाग्य मान्नुपर्छ, नेपालको राजनीतिको दुर्भाग्य मान्नुपर्छ। यो अहिले मात्रै होइन, हामीले 15 सालदेखिको इतिहासलाई हामीले हेर्यौँ भने पनि प्रधानमन्त्रीहरूले कति समयमा बाध्यतावश पनि उनीहरूले आन्तरिक र बाह्य समस्याहरू झेल्दै आइरहेको, प्रतिनिधि सभा संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुःखद खालको कारबाहीलाई अगाडि बढाउनु पर्यो। पार्टी भित्रै रहेका केही नेताहरूका कारण उहाँहरूले सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्छो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि बाह्य आक्रमण सहन सजिलो हुन्छ, आन्तरिक आक्रमण गाह्रो हुन्छ। किन भन्ने आउला, तर नेपालको राजनीतिमा सबै पार्टीहरूमा यो छ। नेपालको राजनीतिक इतिहासलाई हेर्यो भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको छ। बाध्य भएर उहाँले यो एउटा दुःखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, सार्वभौम सत्ताको रक्षा गर्नको लागि, विदेशीहरूको सामु नझुक्ने, हाम्रो शिरलाई ठाडो उठाउनको लागि, समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि यो दुःखद कदमलाई अगाडि चाल्नु बाध्य हुनु पर्यो उहाँले। यदि त्यस्तो नगर्ने हो भने अब यो भन्दा पछाडिका सीन करिब कब्जामा जाने, सार्वभौम सत्ताको रक्षा नहुने, कसैको इशारामा खेलमा दौडिने, समृद्धिका अभियानहरूलाई अवरुद्ध पार्ने, यो परिस्थिति टड्काएर रूपमा देखिएको छ। भोलिको सिलले स्टेप बाई स्टेप ती कुराहरू हामीलाई बताएको छ। कब्जा निरङ्कुशताको दाउ कसैले खेल्दैछ, त्यसैलाई रोक्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि उहाँले यो दुःखद कदम अगाडि बढाउनु भएको। अब यो संवैधानिक छ कि छैन भन्ने विषयमा संविधानले बताएको छ, यो त प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। संविधानको धारा 85 ले त्यही कुरा किटान गरिदिएको छ। संविधानको धारा 76 को 7 ले यही विषयलाई प्रधानमन्त्रीले विघटन गर्न सक्छ भन्ने विषयलाई किटान गरिदिएको छ। प्रधानमन्त्रीले यो संसदको जुन विघटन गर्नुभएको छ, यो ताजा जनादेशको लागि हो। लोकतन्त्रमा ताजा जनादेशको आवश्यकता छ। यदि धमिलो आयो, प्रश्नहरू कतैबाट उठ्यो भने जनताको बीचमा जाने कुरा त लोकतान्त्रिक प्रक्रिया हो। यो संविधानले दिएको संवैधानिक प्रक्रिया हो। संसारमा चलिआएको, जता पनि जुनसुकै लोकतान्त्रिक समाजमा चलिआएको प्रक्रिया हो। त्यही प्रक्रियालाई ताजा जनादेशको लागि उहाँले अहिले यो एउटा कदम अगाडि बढाउनु भएको छ। श्रेणीको रूपमा हेर्दा यसले हामीलाई सङ्कट पारे। म पनि एउटा सांसद हुँ, 3 वर्ष पनि भएको छैन। म प्रतिनिधि सभाको सदस्य निर्वाचित भएर आएको। मलाई पनि 5 वर्ष पुगोस्, मेरो कार्यकाल यति काम गर्नुपर्नेछ भन्ने मलाई पनि लागिरहेको थियो। तर मलाई अहिले त्यो भन्दा पनि ठुलो कुरा भनेको राष्ट्र हो, जनता हो, संविधान हो, लोकतन्त्र हो। त्यसको रक्षाको निम्ति उहाँले यो गरिरहनु भएको छ। यहाँ कति साथीहरूले व्यक्त गर्नुभएको छ, उहाँहरूले सुन्नै नसकिने, भन्नै नसकिने राजनैतिक शब्दकोशभित्र, एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। तर मलाई लाग्छ राजनैतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बताए, म त्यति मात्रै भन्छु। उहाँको उद्देश्य के हो त्यही शब्दले बताए, हैसियत के हो त्यही शब्दले बताए। म ती शब्दहरू प्रयोग नगर्नु।
तपाईँहरू सबैले सुनिबस्नु भएको छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौँ, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुःखद कदमलाई अगाडि सार्नु पर्यो, लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषयहरू हो। म यति नै कुराहरू राख्छु। धन्यवाद। चुनाव हुन्छ। चुनाव वैशाखको कति 17 गते र 27 गते दुईवटा चरणमा चुनाव गर्ने कुरा गरेको छ। निर्वाचन हुन्छ, हामी निर्वाचनमा जान्छौँ, फेरि पनि हामी जनादेश प्राप्त गर्छौँ। हामीलाई यसमा कुनै चिन्ता छैन। अलिकति अप्ठ्यारो त महसुस भएको छ। जनताको बिचमा अहिले जे भइरहेको गतिविधिहरू छ, सरकारलाई काम गर्न नदिइरहेको, बाहिरबाट भन्दा पनि भित्रैबाट भयो। अघि नै ग्याङ अफ 4, ग्याङ अफ 5, 6 भन्नुभएको छ। त्यही ग्याङबाट हो सरकारलाई काम गर्न नदिए। मान्छे पछि, परिवार पछि मिडिया तयार गरेको छ अनि त्यो मिडियाबाट भए नभएका भ्रमहरू फैलाउने काम गरेको छ, षड्यन्त्र गरेको छ, चरित्र हत्या गर्ने काम गरेको छ, हुँदै नभएको अफवाहहरू फैलाउने कामहरू गरिरहेको छ। त हामी यो कुरा जनताको बिचमा लिएर जान्छौँ। जनताहरू सचेत हुन्छ, बुद्धिमान हुनुहुन्छ, अलिकति मेहनत बढी गर्नुपर्छ। दुई तिहाईको बहुमत ल्याउनु भयो भने जनतालाई यसरी नै झुक्क्याउने होइन। सरकार त दिएको नि जनताले। मिडिया ल्याउने अधिकार चाहिँ के बोले सरकारले दिएको हो कि विभाग? अब यो हामीले आफूले चाहे जस्तै गरेर सामाजिक प्रक्रिया अगाडि बढ्दैन, बिचबिचमा अवरोध आउँछ। हामीले चाहँदै नचाहेको डिजास्टर आउँछ नि, चाहँदै नचाहेको कोरोना आउँछ नि। हाम्रो गन्तव्यलाई, हाम्रो उद्देश्यलाई केही बिचमा अल्मल्याउँछ, तर हामी सकेसम्म त्यो उद्देश्यलाई जनताको बिचमा स्पष्ट पार्छौँ। फेरि पनि हामी सुधारको बाटोबाट, फेरि पनि हामी जनताको हितको बाटोबाट हामी अगाडि जान्छौँ। जनतामा मिल्छौँ। हाम्रा कार्यकर्ता छन्, नेताहरू छन्, एकदम स्थापित लामो समय अगाडिदेखिको पार्टी छ। जनतामा जनताको विश्वास प्राप्त गरेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले जनतालाई विश्वास गर्छ, जनताको पक्षमा काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ। यसरी दाबी गर्दै गर्दा नागरिकता हाँसिरहेका छन्, जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि, समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएनन् नि त नेताज्यू। यो दुःखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो, म यसमा विमति राख्दिनँ। मैले भनिहालेँ, आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्याहरू आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ। एकदमै ठुलो बाहिरी त्यति ठुलो आक्रमण होइन, बाहिरकोले त चाहने स्वाभाविकै हो नि, तर आन्तरिक रूपमै खिचातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बिचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ। यहाँले समृद्धि अभियानको कुरा गर्नुभयो होइन? समृद्धि अभियान त अब त पूर्णविराम लाग्यो नि, किनकि समृद्धिको लागि छुट्याएको बजेट त निर्वाचनमा लगानी गर्नुपर्ने भयो। अर्को कुरा, यहाँले समृद्धि र लोकतन्त्रका लागि पटक पटक त्यो शब्द उच्चारण गर्नुभएको छ। समृद्धि र लोकतन्त्रका लागि नेपालको व्यवस्थापिका संसद बाधक भयो, त्यही भएर विघटन गरियो। जवाफ यही हो? परिणाममा त्यही भन्नु पर्यो। त्यो भित्रको केही चलखेल बाधक भयो नि, गलत खालको क्रियाकलाप बाधक हुन पुग्यो, त्यस्तो हो। अब तपाईहरु समृद्धिको अभियान चाहिँ रोकिँदैन, किनभने सरकारले गर्ने जे जति कामहरू छ नि अहिले अगाडि बढाइरहेको सरकारले गरिरहेको ती कामहरू त कुनै कामहरू पनि रोकिँदैन, बजेट कार्यक्रमहरू रोकिँदैन, तिनीहरू सुचारू रूपमा अगाडि जान्छ। चुनावको लागि केही छुट्याउनु पर्ने हुन सक्छ, त्यसको अर्को व्यवस्था गरेर जानुपर्छ। सरकारले सक्छ नि, विकास निर्माणको कामहरू रोकिँदैन, कार्यक्रमहरू रोकिँदैन, आयोजना रोकिँदैन। अबको चुनावमा तपाईहरु एमाले माओवादी भएर जानुहुन्छ कि नेकपा भएर जानुहुन्छ? हामी नेकपा भएर जाने कोसिस गर्छौं। अझै पनि तपाईहरुलाई विश्वास छ हामी कोसिस गर्छौं नेकपा भएर। त्यो नेकपा नै भएर हामी निर्वाचनमा जान्छौं, सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौं। ठुलो पंक्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौं त्यसैले विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौं, एकदम विश्वासी छौं हामी यसमा।
अब नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान त अलि लाज लाग्छ होला तपाईँहरूलाई पनि। अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै थियौँ, अप्ठ्यारो हो, फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि। हामी भएका सबै विषयलाई हामी प्रष्ट रूपमा जनताको बिचमा राखिदिनु। के कुरा लुक्याउनु पर्छ? तपाईँहरूले मिडिया मार्फत धेरै कुरा बाहिर लगिदिनु भएको छ, राम्रो काम गर्नु भएको छ। हामी हो भनेर जान्छौँ। अब हामी सुधारको, हिजो हामी झुक्क्यौँ, छक्क्यौँ, फस्यौँ, अब हामी फस्दैनौँ। हामीलाई कसैले पनि षड्यन्त्रबाट हामीलाई भुलाउन सक्दैन। हामी भन्छौँ तपाईँहरूको लागि, जनताको निम्ति, जनताको नेपाली नागरिकलाई चाहिँ सधैँभरि प्रयोगशाला बनाइराख्ने होइन नेताजी? नेपाली नागरिकलाई चाहिँ प्रयोगशाला बनाउने सधैँ प्रयोगशाला होइन, अब काम गर्दै जाने हो। हस्, थ्याङ्क यू।